तराईमा शीतलहरका कारण हिँड्नै कठिन हुन थालेको छ चिसो अत्यधिक बढेकाले तराईका विभिन्न जिल्लामा शिक्षण संस्थाहरू बन्द गरिएका छन् फाटोफुट्टो चोकहरूमा आगो ताप्ने व्यवस्था गरिए पनि वृद्ध वृद्ध मजदुर र अशक्तहरूलाई चिसोबाट जोगाउन कम्बलको व्यवस्थापन हुन सकेको छैन यस्तो बेला झन् सक्रिय हुनुपर्ने अधिकांश स्थानीय सरकार गुम जस्तै छन् तराईको जनजीवन चिसोले दिन प्रतिदिन कठाङिँदै गएको छ हावापानी तथा फिल्ड कार्यालयका अनुसार नेपालगञ्जमा तापक्रम घट्ने क्रम जारी छ यस्तो अवस्थामा काम विशेषले जिल्ला प्रशासन पुगेका बाँके सोन वर्षका अस्सी वर्षीय राम हरण शर्मा जाडो खेप्नै नसकेपछि प्रशासन परिसरभित्रै आगो ताप्दै थिए चिसो र लहरले जनजीवन प्रभावित भइरहँदा उनले आफ्नो घरमा बाक्लो ओढ्ने वछ्याउने कपडा भने नभएको बताए उनी जस्तै विकल्पविहीन गरिब विपन्न तथा ज्येष्ठ नागरिक अत्याधिक चिसोका कारण कठ्याङिन बाध्य छन् नगरपालिकासित सम्पर्क गर्दा उहाँले पर्नु भयो ठाउँ ठाउँमा दाउराको सुविधा दिन्छु अहिलेसम्म पाएको छैन वन विभागमा जाँदाखेरि निवेदन दिनुहोस् पछि हुन्छ भनेर भन्यो त्यतिकै चारैतिर दौडेर हामी थाकिसक्यौँ अहिलेसम्म कहीँ पाएको छैन मौसममा देखिएको फेरबदलसँगै फेरि ही वर्षा हिमपातले चिसो झन बढ्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ तर गरिब विपन्नले जाडो कसरी छल्ने जनताको सबैभन्दा नजिकको स्थानीय सरकारलाई चासै छैन ढिलो तातेको भन्दा भन्नाले एकैचोटि चाहिँ हिजो अस्ति पनि हाम्रो त तयारी त थियो तर चाहिँ एकैचोटि लहर र उसो आएको हुनाले आजको दिनमा चाहिँ अलिक अन्तिम अवस्थामै तातेको अवस्था हो कञ्चनपुर रौतहट लगायतका जिल्लामा पनि केही दिनका लागि विद्यालय बन्द गरिएको छ गृह प्रशासनले पत्राचार नै गरेपछि मात्रै नेपालगञ्जका पचास स्थानमा आगो ताप्ने व्यवस्था गरिएको छ अप्ठ्यारोमा परेकालाई जाडोबाट जोगाउन प्रशासनले कम्बल खरिद गर्न थालेको छ तर बजारमा कम्बल समेत छैन खरिद गर्न गएको ठाउँमा अहिले हामीले माग गरे जति सामान पाउन सकिएन भोलिसम्म त्यो चाहिँ पाउने अवस्था हुन्छ भनेर हामीलाई रिपोर्ट गरेका छन् ग्रामीण क्षेत्रका स्थानीय सरकारले त्यति पनि व्यवस्था गरेका छैनन् बाक्लो हुसु र शीत लहर बढेपछि शिक्षण संस्थाहरू बन्द गरिए पनि परीक्षा रोकिएको छैन काठमाडौँसँगै कर्णाली र सुदूरपश्चिमका हवाई उडानहरू पनि निकै प्रभावित भएका छन् कान्तिपुर समाचारका लागि रौतहटबाट राजेश्वर पाण्डे कपिल वस्तुबाट मनोज पौडेल र सविता जीसीका साथ जे पाण्डे नेपालगञ्ज बाँके